तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। निर्वाचन आयोगले भन्यो जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था नराख्दा ठूलो दुर्घटना हुन्थ्यो। वाम तालमेल गर्ने घनश्याम भुषाल र रघुजी पन्तको प्रस्तावमा एमाले अध्यक्ष ओलीले भने त्यो त कुरै नगर्नुहोस्। नेकपा एमालेको घोषणा पत्र 9 वैशाखमा आउँदै भुषालको कम्युनिस्ट प्रस्ताव एकता फेल। जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था निर्वाचन आयोगले राखेको कुरा राम्रो भएको खुलासा। एमालेको पहिलो पोलिटिक ब्युरो बैठक सम्पन्न। एमसीसीका कारण खुइलिँदै प्रचण्ड काङ्ग्रेससँग लहसिएर जनयुद्धको मान्यता बिर्सेको बागलुङ नगरका अध्यक्षले त्यागे माओवादी। नेकपा एमालेमा प्रवेश, निर्वाचनमा सत्ता गठबन्धन। पोखरा वा काठमाडौँ मध्ये एक महानगरमा नेकपा यसको दावी। यहाँ विदेश मन्त्री चैत्र 11 नेपाल आउने भएपछि नेपाली राजनीतिमा तरङ्ग, अमेरिका झस्कियो। नेपाली काङ्ग्रेसको निर्णय नपर्खे अगाडि बढ्न प्रचण्डलाई माधवकुमार नेपालको प्रस्ताव। प्रचण्ड के भन्छन् त? सम्पूर्ण जानकारी। के कम्युनिस्ट एक होला? चिनिया विदेश मन्त्री नेपाल आउने भएपछि काङ्ग्रेसको सातो पुत्लो उड्यो। र अचानक आयो भर्खरै निकै दुःखद खबर। 132 जना यात्रु बोकेको विमान एकाएक दुर्घटनाग्रस्त, सबै खरानी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? पछिल्लो समयमा स्थानीय तहको निर्वाचनलाई लिएर राजनीतिक दलहरू एक अर्कालाई खुइलाउने तयारीमा जुटेका छन्। सत्तारूढ गठबन्धनमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले नेपाली काङ्ग्रेसको भर नपर्न समेत आग्रह गर्दै आइरहेका छन्। विभिन्न राजनीतिक दलहरू चुनावी मैदानमा उत्रेसँगै एकअर्कालाई गाली गलोज गरेर खुइलाउनेमा लागि परेका छन्। कुनै पनि दलका आफ्ना एजेन्डा छैनन्, एजेन्डा छन् त एकले अर्कालाई खुल्काउने मात्रै। यो विषयमा तपाईको धारणा के छ? नेपाली राजनीतिक दलहरूले एकअर्कालाई गाली गरेर नेपाली जनताले भोट दिन्छन् त? के तपाईले भोट दिनुहुन्छ? यदि तपाईले भोट दिनुहुन्छ भने कसलाई दिनुहुन्छ? तल कमेन्ट बक्समा अवश्य पनि राख्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाललाई चुनावी तालमेलको तयारीमा जुट्न प्रस्ताव गरेका छन्। प्रचण्डले नेपाली काङ्ग्रेसलाई नकुरिकन तालमेलको तयारीमा जुट्न प्रस्ताव गरेका हुन्। प्रचण्डले माधवकुमार नेपाललाई फोन संवाद मार्फत यस्तो बताएको स्रोतले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसलाई कुरेर बस्दाखेरि तयारीमा ढिलाइ हुनेतर्फ स्मरण गराउँदै प्रचण्डले यस्तो प्रस्ताव अगाडि सारे छन्। प्रचण्डलाई उद्धृत गर्दै एक नेताले भनेका छन्, चुनाव नजिकिएको छ, यसतर्फ तपाईँ हाम्रो पार्टीले सोच्नुपर्ने बेला आइसकेको छ। काङ्ग्रेसलाई नकुरिकन चुनावी तालमेलको प्रक्रियामा जानुपर्ने हुन सक्छ। यसका लागि तयारी अवस्थामा बस्नुपर्ने हुन्छ कि काङ्ग्रेसभित्र स्थानीय निर्वाचनमा गठबन्धनबाट अगाडि बढ्ने विषयमा विवाद चर्किएको छ। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धनबाटै अगाडि बढ्ने बताउँदै आए पनि उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा लगायतका नेताहरूले काङ्ग्रेस एक्लै चुनाव लड्ने बताउँदै आइरहेका छन्। यसअघि प्रशिक्षण भेलावा लुम्बिनी पुगेका प्रचण्डले काङ्ग्रेसका केही नेताहरूले अतिवादी कुरा गरिरहेका छन् भनेर टिप्पणी गरेका थिए। त्यसपछि उनले एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालसँग यस्तो प्रस्ताव अगाडि सारेका छन्। उनले अब गठबन्धनसँग नभए पनि आफ्नै बलबुतामा चुनाव लड्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा अरू वाम पार्टी नै नभएकाले उनीहरूसँग एकता नहुने बताएका छन्। आज सोमबार बसेको नेकपा एमालेको पोलिटिक ब्युरो बैठकमा नेताहरू घनश्याम भुषाल, रघुजी पन्त लगायतले वाम एकता गरेर जानुपर्ने प्रस्ताव अगाडि सारेका थिए। जवाफ ओलीले आफ्नो पार्टी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्ने, पार्टीका सांसदलाई फुटाउन सभामुखको प्रयोग गर्ने र नेपाली काङ्ग्रेसको सेवा गर्नेहरू वाम नभएको उल्लेख गर्दै उनीहरूसँग एकता नहुने बताएका हुन्। उनले नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ता एमालेमा आउन चाहे उनीहरूलाई उचित स्थान दिएर स्वागत गर्न सक्ने पनि
सँगै पार्टी एकता गर्न नसकिने बताएका छन्। आजको बैठकमा स्थायी कमिटी सदस्य भुषालले वाम एकता गर्नुपर्ने कारणहरू पनि प्रस्तुत गरेका थिए। उनले वाम एकता गर्नुपर्नेका कारण 4वटा प्रमुख कारण रहेको बताएका छन्। भुषालले आजको बैठकमा नेकपा एमाले वाम एकताको मूल प्रवाह भएकाले 3वटा पार्टीको विभाजनका वैचारिक तथा सैद्धान्तिक कारण नभएकाले निर्वाचनमा वामपन्थी विजयलाई सुनिश्चित गर्न र कम्युनिस्ट पार्टीका अत्यधिक बहुसङ्ख्यक सदस्य र कार्यकर्ताले कम्युनिस्ट पार्टीको एकता चाहेको हुनाले कम्युनिस्ट पार्टीहरूको एकता आवश्यक भएको बताएका हुन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत दलहरूसँग वामपन्थी एकता गर्नुपर्ने विषय उठेपछि महेश बस्नेत लगायतका नेताहरू भने यसमा अल्झन नहुने बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को दुःखद घटनातर्फ लागौँ। चीनको गुआङ्सीमा सोमबार दिउँसो चालक दलका 9 सदस्य सहित 132 जना सवार विमान दुर्घटनाग्रस्त भएको छ। चाइना स्टार्ट एयरलाइन्सको विमान गुआङ्सीको पहाडमा खसेको हो। विमान दुर्घटनापछि आगलागी भएको थियो, तर कतिजना हताहती भयो भन्ने भने खुलिसकेको छैन। दुर्घटनाका तस्बिर हेर्दा धेरै यात्रुको ज्यान गएको आशंका गरिएको छ। दुर्घटनापछि चाइना इस्टर्न एयरलाइन्सको वेबसाइट ब्ल्याक एन्ड हाइट भएको छ। एयरलाइन्स कम्पनीहरूले सामान्यतया दुर्घटनामा मृत्यु भएकाहरूलाई श्रद्धाञ्जली दिन यस्तो गर्दछन्। एभिएन सेफ्टी नेटवर्कका अनुसार यसअघि सन् 2010मा चिनिया विमान दुर्घटनामा परेको थियो। त्यति बेला एम्ब्रायर E190 विमान दुर्घटना हुँदा 96 जनामध्ये 44 जनाको मृत्यु भएको थियो। हेनान एयरलाइन्सको विमान कम भिजिटिबिलिटीका कारण येचुन एयरपोर्ट जाँदै गर्दा दुर्घटनामा परेको थियो। विमान दुर्घटनामा परेको समाचार बाहिर आए पनि यसबाट भएको मानवीय क्षतिबारे अहिलेसम्म समाचार भने आइसकेको छैन। चिनिया मिडियाहरूका अनुसार चीनमा बोइङ 737 जेट एक पहाडी क्षेत्रमा खसेको हो। त्यो ठाउँमा विमान खसेपछि आगोको मुस्लोले केही देखिएको छैन। फ्लाइट MU5735 ले स्थानीय समय अनुसार 1:15 बजे त्यहाँको कुनमिङ भन्ने ठाउँको विमानस्थलबाट उडान भरेको थियो। चीनको नागरिक उडान प्राधिकरणले दुर्घटनाको कारणबारे अहिलेसम्म केही थाहा नभएको जानकारी दिएको छ भने त्यहाँ उद्धारका लागि सुरक्षाकर्मी तैनात भइरहेका छन्। 1 घण्टा हावामा देखिएको विमान दुर्घटनाग्रस्त भएको हो। यो 6 वर्ष पुरानो विमान भएको बताइएको छ। चिनिया मिडियाका अधिकारीहरूले पछिल्लो समय विमानमा आगो लागेको थाहा पाएको बताएका छन्। विमान दुर्घटना भए लगतै चाइना स्टार्ट एयरलाइन्सको वेबसाइटबाट ब्ल्याक एन्ड हाइट बनाइएको छ। त्यस्तै स्थानीय तह निर्वाचन हुन अब 2 महिना मात्रै बाँकी छ। यति बेला राजनीतिक दल निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न मतदाताको घर दैलोसम्म पुगेका छन्। जनताको घरमा पुगेका राजनीतिक दल आफ्नो चुनावी एजेन्डा पनि एकअर्कालाई आरोप प्रत्यारोप गर्न व्यस्त रहेका छन्। राजनीतिक दलका शीर्ष नेता यति बेला अन्य दलका नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउनेदेखि मतदाता आफ्नो पक्षमा पार्ने अन्तिम कसरतमा जुटेका छन्। त्यसका लागि शीर्ष नेताहरू देश दौडामा दौडिरहेका छन्। सत्ता गठबन्धन चुनावी तालमेल गरेर आगामी 5 वर्ष सरकारको नेतृत्व गर्ने दाउमा छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले फेरि जनताको मुलुक सञ्चालन गर्ने जिम्मा आफूलाई नै दिने बताउँदै आइरहेको छ। चुनावी अभियानमा होमिएका राजनीतिक दल आफ्नो चुनावी एजेन्डामा भन्दा बढी प्रतिस्पर्धी दललाई गाली गलोज गर्नमा समय व्यतीत गरिरहेका छन्। त्यसो त प्रमुख राजनीतिक दलले स्थानीय तह निर्वाचनलाई लक्षित गरेर चुनावी घोषणापत्र समेत सार्वजनिक गरिसकेका छन्। सबैजसो राजनीतिक दलले घोषणापत्र जारी गर्ने अन्तिम तयारी गरिरहेको जनाएका छन्। सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेस घर घर जाउँ काङ्ग्रेस जिताउन अभियान लिएर जनताको घर घरमा पुगेको छ। यो कार्यक्रम नेपाली काङ्ग्रेसले अमेरिकी सहयोग परियोजना MCC का विषयमा उठेको भरम चिर्ने प्रयास भनेको छ। विकास निर्माण, सामाजिक तथा आर्थिक विकासको एजेन्डाको माध्यमबाट नभई राजनीतिक दलहरूले एकअर्काप्रतिको गाली गलोचलाई मत तान्ने अस्त्रको रूपमा प्रयोग गरिरहेका छन्। काङ्ग्रेसले कम्युनिस्टले जनमत दुरुपयोग गरेको प्रचार गरे पनि आफ्नो चुनावी एजेन्डा जनता समक्ष प्रस्तुत गर्न सकिरहेको छैन। पूर्ववर्ती ओली सरकारले गरेका नराम्रा कामको भण्डाफोर गर्ने निर्णय गरेको नेपाली काङ्ग्रेसले आफूले चुनाव जितेको अवस्थामा गर्ने विकास निर्माण, आर्थिक एजेन्डा लगायतका विषयमा धारणा सार्वजनिक गर्न सकिरहेको छैन। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफै चुनावी अभियानका क्रममा देश दौडाहामा छन्। उनले भाषण गर्ने क्रममा चुनावी तालमेल हुने सङ्केत गरेका छन् भने गठबन्धनको चित्त दुख्ने गरी अभिव्यक्ति नदिन कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। तर उनले काङ्ग्रेसको नीति कार्यक्रमका विषयमा केही उल्लेख गरेका छैनन्।
काङ्ग्रेसले कम्युनिस्ट चुनाव जिते पनि जनमतको कदर गर्न नसकेको भन्दै आफूलाई चुनावमा जिताउन आग्रह गरेका छन्। विकास निर्माण, सामाजिक तथा आर्थिक विकासको एजेन्डाको माध्यमबाट नभई राजनीतिक दलहरूले एकअर्काप्रतिको गाली गलौजलाई मत तान्ने अस्त्रको रूपमा प्रयोग गरिरहेका छन्। विशेष गरी कम्युनिस्ट घटकहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी एकअर्काप्रति अग्रपन्थीमा देखिएका छन्। उनीहरूले एकअर्काप्रति तल्लो स्तरको गाली गलौज समेत गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले पनि गणतन्त्र र परिवर्तनको विरुद्धमा लागेको आरोप लगाउँदै हिँडेका छन्। चुनावी अभियानमा देश दौडाहामा रहेका प्रचण्डले गणतन्त्र र राजनीतिक परिवर्तनको विरुद्धमा भइरहेका गतिविधि रोक्नका लागि माओवादी, काङ्ग्रेस र अन्य वामपन्थी दलहरू एकजुट हुनुपर्नेमा जोड दिएका हुन्।